हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी यो भिडियोमा क्लास 8 को अप्सनल म्याथको युनिट 5 अर्थात् ट्रिगोनोमेट्री भन्ने च्याप्टरको सब च्याप्टर अथवा सब हेडिङ भएको च्याप्टर भ्यालुज अफ ट्रिगोनोमेट्रिक रेसियो अफ स्ट्यान्डर्ड एङ्गल भन्ने कुरा यो भिडियोमा सिक्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा ट्रिगोनोमेट्रिक रेसियोको बारेमा धेरै कुरा गरिसकेका छौँ र यो भिडियोमा विशेष गरेर ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु इन टर्म्स अफ स्ट्यान्डर्ड एङ्गलमा के हुन्छ त भन्ने कुरा हामी यो भिडियोमा सिक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल त्यो जान्नु अगाडि हामीले स्ट्यान्डर्ड एङ्गल भनेको के हो भन्ने कुरा जान्नुपर्ने हुन्छ। ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु स्ट्यान्डर्ड एङ्गलमा कति हुन्छ भनेर जान्नका लागि सुरुमा हामी स्ट्यान्डर्ड एङ्गललाई बुझौँ। र हामीसँग स्ट्यान्डर्ड एङ्गल भनेको 0 डिग्री, त्यसै गरी 30 डिग्री, त्यसै गरी 45 डिग्री, त्यसै गरी 60 डिग्री र 90 डिग्री छ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यो 5वटा जुन एङ्गल छ 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री हो। यो नै हाम्रो स्ट्यान्डर्ड एङ्गलहरू हो। र यसकै भ्यालु ट्रिगोनोमेट्रिक रेसियोमा कति हुन्छ त भनेर अब हामी बुझ्न गइरहेका छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन। ल अब मैले ट्रिगोनोमेट्रिक रेसियो अफ 0 डिग्रीबाट सुरु गर्छु। ट्रिगोनोमेट्रिक रेसियोज अफ 0 डिग्री। ल हाम्रो पहिलो स्ट्यान्डर्ड एङ्गल 0 डिग्रीबाट मैले ट्रिगोनोमेट्रिक रेसियो निकाल्न खोज्दैछु। ल त्यसको लागि सुरुमा मैले एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछु। एकदम सजिलो छ भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल हेरौँ है त। यो एसिबी भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल बनाएको छु मैले। र यसमा बी एङ्गल थीटा छ, एङ्गल सी 90 डिग्री छ। ल अब यति गरिसकेपछि हामीले यो फिगरमा के देख्छौँ भन्दाखेरि इन द एडजोइनिङ right angled triangle ABC भन्ने राइट एङ्गल ट्रायङ्गलमा ल यो ABC भन्ने राइट एङ्गल ट्रायङ्गल जुन छ, यो राइट एङ्गल ट्रायङ्गलमा यदि थीटाको भ्यालु सानो हुने हो भने के हुन्छ हेरौँ है त। ल थीटा अहिले यत्रो छ भने अब यसरी थीटाको भ्यालु सानो हुँदै आउने हो भने अहिले यसरी थीटा एकदम सानो बनायौँ भने हामीले के हुन्छ हेरौँ है त भाइ बहिनीहरू। ल यो फर्ममा आउने रहेछ भनेको यो थीटा एकदम सानो भएर आयो। र यसै गरी यो सानो हुनलाई, थीटा सानो हुनलाई हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यो थीटा अहिले यत्रो छ, अब बिस्तारै बिस्तारै थीटा सानो हुनलाई यसरी यस्तो हुने, यसरी यस्तो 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 भएर आउने
र यसरी यहाँ यसरी आउने हो भने ल के हुन्छ भन्दाखेरि फाइनल्ली यो ठ्याक्कै बिसीमै कोइन्साइड भएर अथवा बिसीमै हाम्रो एबी आएर बस्छ। अर्थात् ल हेरौँ है त के हुने रहेछ। यो एबी जुन छ थीटा यो बिस्तारै घट्दै आउनु भनेको यसरी यहाँ आउनु हो, यसरी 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 आउँदै फाइनल्ली बिसीमै ओभरल्याप हुन आउँछ। एबी भन्ने जुन छ साइड त्यो बिस्तारै थीटा घट्दै जाँदाखेरि बिसीमै आएर ओभरल्याप हुन्छ। अर्थात् एबी बराबर बिसी हुन आउँछ। ल यो कुरा हामीले बुझ्नुपर्छ। यदि थीटा सानो बनाउने हो भने थीटा सानो घट्दै घट्दै गएर एसी भन्ने जुन साइड छ यो साइड छ यो पनि सानो हुँदै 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 आएर एबी र बिसी जुन साइड छ त्यो इक्वल हुन आउँछ। ल यो कुरा बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यो गर्दा एङ्गल भनेको 0 डिग्री हुन्छ। ल अब इन द adjoining right angle triangle ABC is the angle theta becomes smaller and smaller, the side AC भन्ने यो साइड छ जब थीटा सानो सानो हुँदै आउँछ र यो AC भन्ने साइड also become smaller and smaller। ल हेरौँ है त भाइ बहिनीहरू, हामीले यो बुझिसकेका छौँ के हुने रहेछ भन्दाखेरि यदि यो एबिसी भन्ने जुन हाम्रो राइट एङ्गल ट्रायङ्गल छ एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा सुरुमा हाम्रो एङ्गल थीटा छ भने अब यदि यो थीटाको भ्यालु सानो सानो हुँदै आयो यसरी सानो सानो हुँदै आउँदाखेरि के हुने रहेछ यो एसी भन्ने साइड पनि सानो हुँदै आउने रहेछ र फाइनल्ली के हुने रहेछ भन्दाखेरि भाइ बहिनीहरू वेन थीटा भनेको 0 डिग्री हुँदाखेरि यो थीटाको भ्यालु समथिङ छ यहाँ थीटा तर यो 0 डिग्री हुनु भनेको एसी भनेको पनि 0 हुनु हो किनभने यो साइड घट्दै आएर एसी भन्ने साइड घट्दै आएर त्यो 0 हुन्छ र एबी र बिसी इक्वल हुन आउँछ। ल यस्तो केसमा अब हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्दाखेरि के हुन्छ त हेरौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू। के बुझ्नु होला भन्दाखेरि जब ट्रिगोनोमेट्रिक रेसियो 0 डिग्रीको लागि निकालिन्छ त्यसमा थीटाको भ्यालु सानो सानो हुँदै आउँदै गर्दा एसी भन्ने साइड जुन लिएको छ त्यो पनि सानोभन्दा सानो हुन्छ र फाइनल्ली थीटा बराबर 0 डिग्री हुँदाखेरि एसी भन्ने साइड पनि 0 हुन्छ र एबी बराबर
BC साइड इक्वल हुन्छ। ल यति कुरा जान्यौँ भने अब हामीले ट्रिगोनोमेट्रिक रेसियोहरूलाई लेख्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेरौँ है त। अब मैले साइनको रेसियोलाई लेखेँ। साइन अब हाम्रो थीटा भनेको कति छ 0 डिग्री। अब हामीले एङ्गलको रूपमा लिँदाखेरि साइनको रेसियोलाई साइन 0 डिग्री साइन थीटाको सट्टामा अहिले हामीसँग थीटा भनेको 0 डिग्री छ हो। ल त्यो भएपछि साइन 0 डिग्री भनेको अब साइन भनेको जहिले पनि के हुन्छ यो पार्ट राइट एङ्गल ट्रायङ्गलको जहिले पनि हाइपोटेनियस हुन्छ र यो एङ्गल थीटाको अगाडिको भाग जहिले पनि परपेन्डिकुलर हुन्छ र बाँकी रहेको जहिले पनि बेस हुन्छ। साइन 0 डिग्री भनेको परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस अर्थात् अब पी भनेको हाम्रो कति छ एसी भन्ने साइड छ र हाइपोटेनियस भनेको एबी भन्ने साइड छ र एसीको भ्यालु हामीसँग 0 छ डिभाइड बाई एबी भनेको जस्ताको तस्तै छ र 0 डिभाइड बाई समथिङ भनेको 0 हुन्छ। ल हेर्नुहोस् है त एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन। ल त्यसै गरी अब साइनको हामीले रेसियो निकालियो। अब कस थीटा भनेको कति छ हाम्रो 0 डिग्री इजिकल्स टु बी बाई एच। कस थीटा भन्ने बित्तिकै बेस डिभाइड बाई हाइपोटेनियस हुन्छ र बी बाई एच हामीले लेख्छौँ र बेस भनेको कति छ हाम्रो बीसी। ल भाइ बहिनीहरू हाम्रो बी भनेको बेस भनेको यति बीसी छ डिभाइड बाई हाइपोटेनियस भनेको एबी छ र हामीलाई के थाहा छ भन्दाखेरि एबी बराबर बीसी हुन्छ। ल अब मैले बीसी माथि जस्ताको तस्तै छ र एबी भनेको ठाउँमा बीसी लेख्न मिल्छ कि मिल्दैन त। ल हेरौँ है त। ल एकदम सजिलो तरिकाले हामीलाई एबी बराबर बीसी भन्ने कुरा थाहा भइसकेपछि बीसीको ठाउँमा हामीले एबीलाई लेख्छौँ। ल बीसी डिभाइड बाई बीसी भनेको यसको भ्यालु 1 आउने रहेछ। ल अब यति गरेपछि अब 10 को पनि रेसियो लिउँ। 10 0 डिग्री। ल 10 थीटाको ठाउँमा अहिले हाम्रो 0 डिग्री छ त्यसैले 10 0 डिग्री। ल 10 भनेको के हुन्छ भाइ बहिनीहरू पी बाई बी परपेन्डिकुलर डिभाइड बाई बेस र हाम्रो अहिले कति छ पी भनेको एसी छ डिभाइड बाई बेस भनेको कति छ बीसी छ बीसी भन्ने साइड छ र हामीलाई के थाहा छ भाइ बहिनीहरू एसीको भ्यालु भनेको 0 छ त्यसैले 0 डिभाइड बाई बीसी र 0 डिभाइड बाई समथिङ भनेको जहिले पनि 0 हुन्छ। यो कुरा ख्याल गर्न होला। र अब यो पछि अब हामीले कोसेक थीटा अथवा थीटाको ठाउँमा अब हाम्रो कति छ भ्यालु 0 डिग्री। ल थीटाको ठाउँमा हामीले 0 डिग्री लिएको छौँ र कोसेक थीटा भनेको एच बाई पी हो। एच भनेको कति छ हाम्रो हाइपोटेनियस ए बी छ। एबी छ डिभाइड बाई परपेन्डिकुलर भनेको एसी छ। ल हेरौँ है त। अब एबीको भ्यालु हामीसँग जस्ताको तस्तै छ र एसी भनेको त हाम्रो 0 छ। ल अब यहाँनिर चाहिँ ध्यान दिनु होला है त भाइ बहिनीहरू।
अब ऐनको केसमा के थियो, 0 डिभाइड बाई एबी थियो भनेको 0 को मुनि जेसुकै आए पनि त्यसले 0 नै भ्यालु दिन्छ। तर यसरी 0 कुनै नम्बर अथवा भ्यालुको मुनि आउँदाखेरि यसलाई हामीले डिफाइन गर्नै सक्दैनौँ र त्यसलाई हामी अनडिफाइन्ड अथवा इन्फिनिटिभ भनेर पढ्छौँ, अनडिफाइन्ड भनेर भन्छौँ र यस्तो खालको केस डिफाइन गर्न हामी सक्दैनौँ। त्यसैले यसलाई यस्तो सिम्बलले रिप्रेजेन्ट गर्छौँ, इन्फिनिटी भनेर यसरी यस्तो खालको सिम्बल बनाउँछौँ। यस्तो खालको सिम्बलले यसलाई रिप्रेजेन्ट गर्छौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल यसलाई हामी अनडिफाइन्ड भनेर भन्छौँ, ठिक छ। अब यसलाई अनडिफाइन्ड भनेर भन्छौँ र पढ्दाखेरि इन्फिनिटिभ भनेर पढ्छौँ। के भनेर पढ्छौँ? इन्फिनिटिभ भनेर पढ्छौँ। त्यसै गरी यसलाई अनडिफाइन्ड भनेर भन्छौँ, यस्तो खालको सिम्बललाई। र यो कसरी आउँछ भन्दाखेरि कुनै नम्बर अथवा भ्यालुलाई 0 ले डिभाइड गर्यो भने यो अनडिफाइन्ड आउने रहेछ अथवा इन्फिनिटिभ आउने रहेछ। ल यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। कुनै नम्बरलाई 0 ले डिभाइड गर्यो भने त्यति बेला चाहिँ हामीले एक्ज्याक्ट भ्यालु पाउँदैनौँ। त्यति बेला चाहिँ त्यो भ्यालु हामी डिफाइन गर्नै सक्दैनौँ। त्यसलाई अनडिफाइन्ड भनेर भन्छौँ र इन्फिनिटी भनेर पढ्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन। यो कुरा चाहिँ ख्याल गर्नु होला। कुनै पनि नम्बर अथवा भ्यालुको तल 0 आएछ भने, 0 ले डिभाइड गरेको छ भने त्यस्तो केसमा जहिले पनि अनडिफाइन्ड अथवा इन्फिनिटिभ हुन्छ भनेर बुझ्ने। ल यो सकेपछि अब हामी सेक 0 डिग्रीको भ्यालु हेरौँ। सेक भनेको h/b हो र h भनेको हाम्रो हाइपोटेन्युस कति छ भन्दाखेरि AB छ, डिभाइड बाई b भनेको बेस हाम्रो BC छ। ल हेरौँ है त, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब हामीलाई के थाहा छ भन्दाखेरि AB भनेको BC छ, हामीले माथि नै थाहा पाइसकेको छौँ। AB बराबर BC छ, डिभाइड बाई BC तल जस्ताको तस्तै छ र BC डिभाइड बाई BC भनेको यसको भ्यालु 1 आउँछ। ल अब हाम्रो एउटा लास्ट रेसियो बाँकी छ, कट 0 डिग्री। ल कट 0 डिग्री भनेको B/P हो, बेस डिभाइड बाई परपेन्डिकुलर। र हाम्रो बेस भनेको कति छ भन्दाखेरि फिगरमा BC छ र परपेन्डिकुलर भनेको AC छ। ल तपाईँहरूले यहीँबाट नि हेर्न सक्नुहुन्छ, यो 10K रेसियोबाट BC भनेको B छ, बेस छ, AC भनेको परपेन्डिकुलर छ र BC को भ्यालु जस्ताको तस्तै र AC भनेको त हाम्रो 0 छ। AC भन्ने साइड 0 हुन्छ यदि थीटा 0 डिग्रीमा आउँदाखेरि। र यसमा पनि अब ध्यान दिउँ है त भाइ बहिनीहरू। ल यसमा पनि 0 ले समथिङलाई डिभाइड गरेको छ अर्थात् BC लाई 0 ले डिभाइड गरेको छ भनेको मतलब यसको भ्यालुको पनि कति हुने भयो त भन्दाखेरि अनडिफाइन्ड भनेको हामीले यसलाई डिफाइन गर्नै सक्दैनौँ। अनडिफाइन्ड अथवा पढ्दाखेरि इन्फिनिटिभ भनेर पढ्ने। ल
अनडिफाइन्ड अथवा इन्फिनिटिभ भनेर पढ्ने। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल के गऱ्यौँ हामीले यसमा एकचोटि फेरि बुझ्छौँ। ल हेर्नुहोस् है त, हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्दैछौँ स्ट्यान्डर्ड एङ्गलहरूको। र स्ट्यान्डर्ड एङ्गल भनेको 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री हो। र अब सुरुमा हामीले ट्रिगोनोमेट्रिक रेसियो अफ 0 डिग्रीको लागि लिन्छौँ। र यसमा एबिसी भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ। एकदम सजिलो छ, केही गाह्रै छैन। र जसमा थीटा भन्ने एङ्गल छ। र अब हामीले के गर्छौँ भन्दाखेरि यो एङ्गल थीटाको भ्यालु सानो हुँदै आउने हो भने फाइनल्ली एसीको भ्यालु पनि घट्दै आउँछ, स्मलर र स्मलर हुँदै आउँछ। र फाइनल्ली जब थीटाको भ्यालु 0 डिग्री हुन्छ त्यति बेला एसी भन्ने साइड जुन छ त्यसको भ्यालु 0 हुन्छ। र त्यो केसमा एबी र बिसी सेम हुन आउँछ। एबी र बिसी सेम हुन आउँछ। ल इक्वल हुन आउँछ। र त्यस्तो केसमा अब विभिन्न ट्रिगोनोमेट्रिक रेसियो निकाल्दाखेरि साइन थीटाको ठाउँमा हामीले 0 डिग्री राख्छौँ। र साइन 0 डिग्री भनेको पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस हो। र हाम्रो फिगरमा पर्पेन्डिकुलर भनेको एसी डिभाइड बाई एबी छ। र एसीको भ्यालु हाम्रो 0 छ, 0 डिभाइड बाई एबी गर्दाखेरि 0। ल यसै गरी कसको लागि निकाल्छौँ, टेनको लागि निकाल्छौँ, कोसेकको लागि निकाल्छौँ। र कोसेकको लागि निकाल्दाखेरि यसरी समथिङ डिभाइड बाई 0 आउने बित्तिकै यसलाई हामी अनडिफाइन्ड भनेर भन्छौँ। ल यो कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू। अनडिफाइन्ड भन्छौँ भनेको यसलाई हामी डिफाइन गर्न सक्दैनौँ र यसलाई पढ्दाखेरि इन्फिनिटिभ भनेर पढ्छौँ। र त्यसै गरी कट थीटामा पनि अनडिफाइन्ड अथवा इन्फिनिटी आउँछ। ल यति कुरा बुझिसकेपछि अब हामीले के बुझ्छौँ भन्दाखेरि अब 0 डिग्रीको हामीले सकिसकेको छौँ ट्रिगोनोमेट्रिक रेसियो। अब 30 डिग्री र 60 डिग्रीको लागि बुझ्छौँ। ल भाइ बहिनीहरू अब एउटा सानो नोट लेखाउँछु तपाईँहरूलाई म, त्यो कुरा एकदम ख्याल गर्नु होला। ल हेरौँ है त, मैले यो कुरा अगाडि माथि पनि भनिसकेको छु, तैपनि तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर। इन्फिनिटीलाई यसरी लेखिन्छ, यो सिम्बोलले लेखिन्छ। यो डिनोट्स दि टर्म अनडिफाइन्ड। अनडिफाइन्ड भन्ने टर्म यसले रिप्रेजेन्ट गर्छ अथवा डिनोट गर्छ। एन्ड रिड एज इन्फिनिटी भनेर यसलाई हामीले पढ्ने रहेछौँ। ल विच मिन्स, अब के हो त इन्फिनिटी भनेको? विच मिन्स समथिङ डिभाइड बाई 0, समथिङ डिभाइड बाई 0। ल इन्फिनिटी भनेको समथिङ डिभाइड बाई 0। समथिङ भनेको जे पनि पर्न सक्यो, 5 पनि पर्न सक्यो, 5 डिभाइड बाई 0, 100 डिभाइड बाई 0, 1000 डिभाइड बाई 0, एबी डिभाइड बाई 0 र जे पनि आउन सक्छ। समथिङ भनेको 1 लाख डिभाइड बाई 0, जे गरे पनि यसको भ्यालु भनेको इन्फिनिटी आउने रहेछ। तर अब 0 बाई समथिङ भयो भने चाहिँ यसले भ्यालु 0 दिन्छ। बट 0 डिभाइड बाई समथिङ ठ्याक्क यसको उल्टो गर्यो भने चाहिँ के हुने रहेछ? भ्यालु 0 आउने रहेछ। ल भाइ बहिनीहरू सम्झिनुहोस् है त, 0 माथि आयो भने न्युमेरेटरमा आयो भने जहिले पनि 0, र 0 तल आयो डिनोमिनेटरमा आयो 0, यसरी डिभिजनमा
डिभाइड गर्दाखेरि जहिले पनि 0 तल आयो भने त्यसलाई चाहिँ इन्फिनिटी भनिरहेछौँ र 0 माथि आयो भने त्यसलाई डिभाइडमा 0 नै भन्ने रहेछौँ र 0 तल आउँदाखेरि जहिले पनि भाइ बहिनीहरू यसलाई इन्फिनिटी अथवा अनडिफाइन्ड भन्ने रहेछौँ। ल यो कुरा ध्यान दिएर बुझ्नु होला। यति बुझिसकेपछि हामीलाई पछि प्रब्लम गर्न एकदम सजिलो हुन्छ र अब हामी ट्रिगोनोमेट्रिक रेसियो अफ 30 डिग्री एन्ड 60 डिग्रीलाई हेर्छौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल अब ट्रिगोनोमेट्रिक रेसियो अफ 30 डिग्री एन्ड 60 डिग्री। ल 30 डिग्री र 60 डिग्रीको लागि ट्रिगोनोमेट्रिक रेसियो हेर्दैछौँ। त्यसको लागि हामीले सुरुमा दुईवटा राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ यसरी। हेर्नुहोस् है त, एकदम सजिलो छ। ल यो एउटा भयो, यो अर्को राइट एङ्गल ट्रायङ्गल। ल यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ र अब हामीलाई के चाहिएको छ, 60 डिग्री र 30 डिग्री चाहिएको छ र यो एङ्गल हाम्रो 60 डिग्री हुन्छ र यो एङ्गल पनि हाम्रो 60 डिग्री हुन्छ। 60 डिग्री हुन्छ र मैले यसलाई नाम दिन्छु सुरुमा ए बी सी र डी यसरी नाम दिएँ र यो एङ्गल 30 डिग्री हुन्छ र यो बीडीको भ्यालु सपोज ए मानौँ र डीसीको भ्यालु पनि ए मानौँ र एबीको भ्यालु 2a मानौँ त्यसै गरी एसीको भ्यालु पनि 2a मानौँ है त। ल अब हामीले के गरियो फिगरमा त्यो कुरालाई लेख्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल इन द एडजोइनिङ equilateral triangle ABC। ल हामीले जुन बनाएको ट्रायङ्गल छ इक्विलेटरल ट्रायङ्गल भनेको यो साइड र यो साइड तीनटै इक्वल हुने गरी हामीले ट्रायङ्गल बनाएको छौँ। एबी एसी र बीसी यो तीनैवटा साइड इक्वल छ भनेर मानौँ। भनेको सबैको भ्यालु 2a भनेर हामी सपोज गर्छौँ। ल इक्विलेटरल ट्रायङ्गल एबीसीमा एबी बराबर बीसी बराबर सीए अथवा एसी लाई 2a भनेर मानौँ। ल यो चाहिँ हामीले सपोज गरेको कुरा हो। 2a
छ भनेर सपोज गरौँ एन्ड एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल बिसिए इज इक्वल्स टु एङ्गल सिएबी भनेको 60 डिग्री। र इक्विलेटरल ट्रायङ्गलमा जहिले पनि सबै एङ्गलहरू इक्वल हुन्छन्, अर्थात् सबैको भ्यालु 60 डिग्री हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ र तिनटैको सम गर्दाखेरि टोटल 180 आउनुपर्ने हुन्छ र 60 डिग्री 60 डिग्री 60 डिग्री भनेको तीनवटा 60 डिग्रीलाई जोड्दाखेरि हाम्रो टोटल सम भनेको 180 डिग्री आउँछ। एकदम सजिलो छ भाइ बहिनीहरू। इक्विलेटरल ट्रायङ्गल सपोज गर्ने बित्तिकै हाम्रो साइड्सहरू इक्वल हुन्छन्, एबी बराबर बिसी बराबर एसी अथवा सिए र सबै एङ्गल पनि इक्वल हुन्छन्। र यति बुझिसकेपछि अब हामीले फिगरमा के गरेको छौँ भन्दाखेरि एडी भन्ने लाइन तानेको छौँ जुन चाहिँ बिसीसँग परपेन्डिकुलर हुन्छ। ल ड्र एडी परपेन्डिकुलर टु बिसी। एडी भन्ने जुन लाइन छ यो एदेखि डीसम्मको जुन लाइन छ इक्विलेटरल ट्रायङ्गलमा बिसी भन्ने साइडसँग परपेन्डिकुलर छ। र भाइ बहिनीहरू परपेन्डिकुलरको सिम्बल भनेको यसरी लेखिन्छ है त। परपेन्डिकुलरलाई यस्तो खालको सिम्बलले लेखिन्छ, अर्थात् उल्टो टी भनेर बुझ्दा हुन्छ। यसरी परपेन्डिकुलरको सिम्बल लेखिन्छ, यो ख्याल गर्नु होला। ड्र एडी परपेन्डिकुलर टु बिसी, त्यो गर्दाखेरि देन एङ्गल बिएडी इज इक्वल्स टु 30 डिग्री। ल अब यो एङ्गल कति हुन्छ भन्दाखेरि बिएडी यो एङ्गल हाम्रो 30 डिग्री हुन आउँछ। ल किनभने यो एडी भन्ने जुन परपेन्डिकुलर ड्रन गरिन्छ त्यसले बिएसीलाई आधी आधी बनाउँछ, भनेको यो 30 डिग्री भयो भने यताको एङ्गल पनि 30 डिग्री हुन्छ। त्यो कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू, एकदम सजिलो छ। ल अब त्यति भइसकेपछि अब एडी भन्ने जुन लाइन ड्र गरिएको छ, परपेन्डिकुलर ड्र गरिएको छ, त्यसले बिसी भन्ने साइडलाई, यो बिसी भन्ने जुन साइड छ, बिसी भन्ने साइड छ त्यसलाई आधी आधी बनाउँछ। भन्नुको मतलब अब बिसीको टोटल भ्यालु कति थियो 2a थियो भने बिसी भन्ने साइडको भ्यालु 2a थियो भने त्यसलाई आधी आधी बनाउँदा a बनायो, बिडीपट्टि यति भाग भनेको a बनायो, यो बिडी र अब बाँकी रहेको भाग भनेको फेरि a नै बनाउँछ, अर्थात् डिसी। ल हेर्नुहोस् है त। ल यो माथिको फिगरलाई मैले यसरी बुझाउन खोजेँ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी डिभाइड गर्छ र बिडी इज इक्वल्स टु डिसी भनेको इक्वल हुन्छ इज इक्वल्स टु भ्यालु ए राख्यौँ। ल अब यति भइसकेपछि अब राइट एङ्गल ट्रायङ्गलमा हेरौँ है त। राइट एङ्गल ट्रायङ्गल कुनमा हेरौँ भन्दाखेरि एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ। एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेरौँ है त। ल यसलाई मैले सेपरेटली बनाएँ, फेरि एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गल सपोज यस्तो फर्ममा छ एबिडी। ल एबिडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ, यो 60 डिग्री छ, यो 30 डिग्री छ, यो 2a छ भ्यालु, यो a छ। ल यति भइसकेपछि अब फ्रम दि राइट एङ्गल ट्रायङ्गल ABD we have
राइट एङ्गल ट्रायङ्गल एबिडीमा अब के देखिन्छ भन्दाखेरि हेरौँ है त। अब एडी भन्ने साइडको भ्यालु हामीलाई थाहा छैन। एबीको भ्यालु 2a छ, बिडीको भ्यालु a छ र अब हाम्रो हाइपोटेनियस छ, परपेन्डिकुलर र बेसमा एउटा पार्ट हाम्रो मिसिङ छ र अब एडी भन्ने हाम्रो साइड छ त्यो मिसिङ छ। त्यसैले अब पाइथागोरस थ्योरम लगाउँ। एडी भनेको अन्डर रुट एबीको स्क्वायर माइनस बिडीको स्क्वायर गर्दाखेरि आउने रहेछ र एबी भनेको हाम्रो कति छ भ्यालु 2a छ, 2a को स्क्वायर गरौँ माइनस बिडी भनेको a को स्क्वायर छ। ल यति कुरा बुझेपछि भाइ बहिनीहरू अब 2 को स्क्वायर भनेको 4 अनि a स्क्वायर जस्ताको तस्तै माइनस a स्क्वायर गर्छौँ। यसरी 4a स्क्वायर माइनस a स्क्वायर भनेको 3a स्क्वायर र अब a स्क्वायर र रुट क्यान्सल हुँदाखेरि a बाहिर आयो र रुट 3 हाम्रो भित्र रह्यो र यसरी एडीको भ्यालु हामीले पत्ता लगायौँ। ल एडी भनेको कति हुने रहेछ भन्दाखेरि a रुट 3 हुने रहेछ। ल यति जानिसकेपछि अब हामीले अब रेसियोमा जान्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल अब फर रेसियो अफ 30 डिग्रीको लागि हेरौँ है त। ल फर रेसियोज अफ 30 डिग्री। ल 30 डिग्रीको लागि रेसियोज हेरौँ त। एकदम सजिलो छ। ल अब हाम्रो 30 डिग्रीको लागि रेसियो हेर्दाखेरि सुरुमा साइन 30 डिग्री भनेको साइन थीटाको ठाउँमा अहिले कति लेख्न सक्यो हामीले, हाम्रो थीटा भनेको अहिले कति छ 30 डिग्री। ल साइन 30 डिग्री भनेको यो हाइपोटेनियस भयो, यो परपेन्डिकुलर भयो र यो बेस भयो। ल अब यस्तो केसमा साइन 30 डिग्री भनेको p/h र p भनेको हाम्रो कति छ भन्दाखेरि अहिले बिडी छ डिभाइड बाई हाइपोटेनियस भनेको एबी छ र हामीलाई के थाहा छ भन्दाखेरि एबीको भ्यालु 2a छ, बिडीको भ्यालु a छ र एडीको भ्यालु हामीले निकालिसकेका छौँ a रुट 3 छ। ल यति कुरा थाहा भइसकेपछि अब हामीलाई निकाल्न सजिलो हुन्छ र बिडीको भ्यालु हामीसँग a छ डिभाइड बाई एबीको भ्यालु 2a छ र a र a काट्यो भनेपछि बाँकी रह्यो 1/2। ल अब यो साइनको लागि हामीले निकाल्यौँ। अब कसको लागि निकाल्छौँ। कस 30 डिग्री यो भनेको b/h बेस बाई हाइपोटेनियस र b भनेको हाम्रो कति छ एडी ठिक छ डिभाइड बाई हाइपोटेनियस भनेको एबी र एडीको भ्यालु हामीसँग कति छ a रुट 3 डिभाइड बाई एबी भनेको 2a। ल a र a क्यान्सल भयो, कति बाँकी रह्यो रुट 3 डिभाइड बाई 2। ल साइन 30 को भ्यालु कति हुने रहेछ भन्दाखेरि 1/2, कस 30 को रुट 3/2। ल यस्तो सजिलो गरी हामीले निकाल्न सक्छौँ। र त्यसै गरी अब tan 30 को लागि निकालौँ। tan 30 भनेको p/b हो र p भनेको हाम्रो कति छ फिगरमा हेरौँ है त। बिडी छ डिभाइड बाई बेस भनेको एडी छ र बिडी हाम्रो कति छ भ्यालु a छ भने एडी हाम्रो
A√3 छ। ल ए र ए क्यान्सल भयो 1/√3। ल यो नै हाम्रो tan 30 को भ्यालु भयो। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल अब tan 30 पछि अब cosec 30 हेरौँ। cosec 30 डिग्री भनेको h/p हो र हाइपोटेनियस हाम्रो AB छ डिभाइड बाई p भनेको BD छ र AB को भ्यालु 2a छ डिभाइड बाई BD को भ्यालु भनेको a छ र a र a क्यान्सल हुँदाखेरि यसको भ्यालु 2 आयो। र यो पछि अब sec 30 डिग्री, सेक भनेको जहिले पनि h/b हाइपोटेनियस डिभाइड बाई बेस। हाइपोटेनियसको भ्यालु हामीसँग AB छ डिभाइड बाई बेस भनेको AD छ र AB को भ्यालु 2a छ, AD को भ्यालु a√3 छ। a र a क्यान्सल गर्दाखेरि 2/√3। ल अब हाम्रो लास्ट रेसियो के छ भन्दाखेरि cot 30 डिग्री, यो भनेको b/p हो, बेस डिभाइड बाई परपेन्डिकुलर। ल b को भ्यालु कति छ हामीसँग AD भन्ने साइड छ डिभाइड बाई p भनेको BD भन्ने साइड छ र AD भन्ने साइडको भ्यालु अब हाम्रो AD को भ्यालु कति छ भन्दाखेरि a√3 डिभाइड बाई BD को भ्यालु भनेको a छ र a र a क्यान्सल भयो र कति आयो हाम्रो भ्यालु √3 मात्र बाँकी आयो। ल यस्तो सजिलोको तरिकाले हामीले निकाल्न सक्ने रहेछौँ। अब हामीलाई के थाहा भयो भन्दाखेरि sin 30 को भ्यालु भनेको 1/2 हुने रहेछ, cos 30 को भ्यालु √3/2 हुने रहेछ, tan 30 को भ्यालु 1/√3 हुने रहेछ, cosec 30 को भ्यालु 2 हुने रहेछ, sec 30 को भ्यालु 2√3 हुने रहेछ, cot 30 को भ्यालु √3 हुने रहेछ। ल यसरी हामीले 30 डिग्री को लागि विभिन्न sin, cos, tan, cosec, sec, cot र यो ट्रिगोनोमेट्रिक रेसियोको लागि भ्यालु निकालिसक्यौँ। ल अब यो पछि अब 60 डिग्रीको रेसियोको लागि हेरौँ है त। एकदम सजिलो छ, यसै गरी गर्ने हो। ल फर दि रेसियो अफ 60 डिग्री। ल अब चाहिँ हामीले होइन 30 डिग्रीको एङ्गल लिएको थियौँ भने अब 60 डिग्रीको एङ्गल लिने हो। ल मैले फेरि यसलाई फिगर बनाएँ तपाईँहरूलाई सजिलो होस् भनेर। ल होइन यहाँ हाम्रो 30 डिग्री थियो र यहाँ 60 डिग्री थियो भने अब यो 60 डिग्री यसरी लिन्छौँ र ABD भन्ने नै ट्रायङ्गल लियौँ हामी, ABD भन्ने ट्रायङ्गल लियौँ र AB को भ्यालु हामीसँग 2a छ, त्यसै गरी AD को भ्यालु हामीसँग a√3 छ र BD को भ्यालु हामीसँग a छ। ल यति भइसकेपछि अब हाम्रो D मा राइट एङ्गल छ भने यसको अगाडिको भाग जहिले पनि हाइपोटेनियस हुन्छ र यो 60 डिग्रीको अगाडिको भाग जहिले पनि परपेन्डिकुलर हुन्छ र बाँकी रहेको जुन भाग छ यो हाम्रो बेस हुन्छ, BD हाम्रो बेस हुन्छ। ल यति जानिसकेपछि अब हामीले sin 60 को लागि भ्यालु निकाल्न सक्छौँ। 60 डिग्री राखेर ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु निकाल्न सक्छौँ। ल हेरौँ है त। अब सुरुमा sin थीटा भनेको ठाउँमा 60 डिग्री राखौँ। sin 60 डिग्री अर्थात् परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस र परपेन्डिकुलर हाम्रो कति छ AD छ डिभाइड बाई हाइपोटेनियस भनेको AB छ। ल AD को भ्यालु हामीसँग AD को भ्यालु a√3 छ, त्यसै गरी AB को भ्यालु 2a छ र BD को भ्यालु a छ। AD को भ्यालु a√3
3 डिभाइड बाई एबीको भ्यालु भनेको 2a छ, ए र ए काट्यो, यसरी √3 डिभाइड बाई 2 यसको भ्यालु आयो। ल त्यसै गरी अब साइन 60 डिग्री भयो भने अब कस 60 डिग्री निकालौँ। यो भनेको बेस डिभाइड बाई हाइपोटेनियस हो। कसको रेसियो आउने बित्तिकै जहिले पनि बेस डिभाइड बाई हाइपोटेनियस गर्छौँ हामीले। एकदम सजिलो छ भाइ बहिनीहरू। र बेस बी हाम्रो कति छ भन्दाखेरि बिडी छ, बिडी भन्ने साइड छ, डिभाइड बाई हाइपोटेनियस भनेको एबी भन्ने साइड छ, र बिडीको भ्यालु हामीसँग ए छ, डिभाइड बाई एबी भनेको हाम्रो 2a छ। ल ए र ए क्यान्सल भएपछि यसको भ्यालु 1/2 आयो। एकदम सजिलो छ है भाइ बहिनीहरू। अब त्यसै गरी tan 60 डिग्रीको भ्यालु चाहिएको छ हामीलाई। tan 60 डिग्री भनेको p/b हो, र p को भ्यालु हामीसँग कति छ परपेन्डिकुलर भनेको AD डिभाइड बाई b भनेको बेस हो, र यसको साइडमा हाम्रो BD भन्ने साइड छ, र AD को भ्यालु a√3 हो भने BD को भ्यालु हाम्रो ए हो। ए र ए क्यान्सल भयो, हाम्रो भ्यालु √3 मात्र आउने भयो। ल यति सकेपछि अब कोसेक 60 डिग्रीको लागि ल कोसेक भनेको साइनको उल्टो भनेर ठ्याक्कै बुझेर डाइरेक्ट लेख्दा पनि हुन्छ, र हामी अब h/p नै लेखेर गरौँ। हाम्रो हाइपोटेनियस भनेको एबी छ, डिभाइड बाई परपेन्डिकुलर भनेको एडी छ, र एबी को भ्यालु 2a छ, र एडी को भ्यालु a√3 छ। ए र ए क्यान्सल हुँदाखेरि 2/√3 हाम्रो भ्यालु रहने भयो। त्यसै गरी अब सेक 60 डिग्री भनेको h/b हो, हाइपोटेनियस डिभाइड बाई बेस हो, र h भनेको हाम्रो एबी छ, डिभाइड बाई बेस भनेको बिडी छ, र एबी भनेको हाम्रो 2a छ, र बिडी को भ्यालु a छ, र यसरी ए र ए क्यान्सल भएर हाम्रो भ्यालु 2 आउँछ। ल त्यसै गरी अब लास्ट रेसियो कट 60 डिग्री भनेको b/p हो, र b भनेको बेस हाम्रो बिडी छ, डिभाइड बाई p भनेको एडी छ, र बिडी को भ्यालु a छ, डिभाइड बाई एडी को भ्यालु a√3 छ, र यसरी यसको भ्यालु 1/√3 आउँछ। ल यसरी हामीले 60 डिग्रीको लागि साइन कस टेन कोसेक सेक कटको भ्यालु निकाल्यौँ। एकदम सजिलो छ, यो स्ट्यान्डर्ड भ्यालुहरू हो, र यसकै बेसिसमा रहेर हामीले भोलि पर्सि योभन्दा पछिको एक्सर्साइजहरू यही भ्यालुलाई युज गरेर गर्छौँ। यो स्ट्यान्डर्ड भ्यालुहरू हो, जस्तै कि साइन 60 को भ्यालु भनेको √3/2 आउँछ, कस 60 को भ्यालु 1/2, टेन 60 को भ्यालु √3, कोसेक 60 को भ्यालु 2/√3, सेक 60 को भ्यालु 2, कट 60 को भ्यालु 1/√3। ल भाइ बहिनीहरू एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ यो भ्यालुहरू। र यो भ्यालुहरू कसरी निकाल्ने म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउँछु, कसरी एकदम चाँडो तरिकाले सम्झिने र कसरी त्यसलाई निकाल्ने म तपाईँहरूलाई सिकाउँछु, नहात्तिनु होला। एकदम सजिलो छ, यो चाहिँ हामी फिगरबाट कसरी चाहिँ निक्लिने रहेछ त, यो भ्यालुहरू कसरी खासमा आउने रहेछ भन्ने कुरा हामीले हेर्दैछौँ। र यो पछि अब हामीसँग 2वटा रेसियो अझै बाँकी छन्। स्ट्यान्डर्ड रेसियो हामीले 0 डिग्रीको सक्यौँ, 0 डिग्रीको सकिसकेको छौँ। त्यसै गरी 30 डिग्री र 60 डिग्री पनि सकिसकेका छौँ। अब हामी त्यो पछि
45 डिग्रीको लागि हेर्दैछौँ ट्रिगोनोमेट्रिक रेसियो। अब हेरौँ है त 45 डिग्रीको लागि के हुन्छ। ल ट्रिगोनोमेट्रिक रेसियो अफ 45 डिग्री। ल त्यसको लागि हामीले सुरुमा एउटा आइसोसेलियस राइट एङ्गल ट्रायङ्गल बनाउँछौँ। ल हेरौँ है त। आइसोसेलियस भनेको दुईवटा साइड इक्वल भएको। ल योभन्दा अगाडि 30 डिग्री र 60 डिग्रीको लागि हामीले इक्विलेटरल ट्रायङ्गल बनाएका थियौँ। र अहिले हामीले ए बी र सी भन्ने एउटा आइसोसेलियस राइट एङ्गल ट्रायङ्गल बनाएका छौँ, जसमा बी एङ्गल 90 डिग्री छ र एबी र बीसीको भ्यालु इक्वल छ। सपोज मैले यसलाई ए माने भने, बीसीलाई ए माने भने एबीको भ्यालु पनि ए नै हुने भयो। ल यति गरिसकेपछि अब हाम्रो रेसियो कति डिग्रीको लागि बनाइएको छ भन्दाखेरि 45 डिग्री एङ्गलको लागि बनाइएको छ। ल हाम्रो एङ्गल पनि भयो। त्यसै गरी हाम्रो आइसोसेलियस राइट एङ्गल ट्रायङ्गलको लागि साइडहरू पनि इक्वल छन् भनेर मान्यौँ हामीले। अब हामीले के गर्यौँ यो फिगरमा, यसलाई एकचोटि लेख्छौँ। ल इन द एडजोइनिङ फिगर, यो दिएको फिगरमा एडजोइनिङ फिगर, यो दिएको फिगरमा एबिसी इज एन आइसोसेलियस isosceles right angled triangle। यो एबिसी भनेको आइसोसेलियस राइट एङ्गल ट्रायङ्गल, आइसोसेलियस भनेको दुईवटा साइड इक्वल भएको भनेर बुझ्ने। राइट एङ्गल ट्रायङ्गल इन विच, जसमा एबी बराबर बीसी बराबर ए भनेर हामीले सपोज गऱ्यौँ। हामीले जे सपोज गर्दा नि हुन्छ, बी सपोज गर्दा नि हुन्छ, सी सपोज गर्दा नि हुन्छ। ल ए भनेर सपोज गऱ्यौँ र हाम्रो एङ्गल एबिसी भनेको 90 डिग्री छ। यो एङ्गल एबिसी एङ्गल 90 डिग्री छ एन्ड ए र एङ्गल ए त्यसै गरी एङ्गल एसिबी अथवा एङ्गल बिसिए जे भने पनि एउटै हो, 45 डिग्री छ। यो एङ्गल सी भनेको 45 डिग्री छ भनेर हामीले लेखौँ। ल अब यति गरिसकेपछि अब हामीसँग बिसी भनेको ए छ, एबी भनेको ए छ र हामीलाई एसी भनेको भ्यालु थाहा छैन र एसी भन्ने साइडलाई हामी पाइथागोरस थ्योरम लगाएर निकालौँ र एसी भन्ने साइडलाई निकाल्न अन्डर रुट, एसी भनेको साइड हाम्रो हाइपोटेन्युस हो र हाइपोटेन्युस निकाल्न अन्डर रुट बेसको स्क्वायर प्लस परपेन्डिकुलरको स्क्वायर गर्छौँ। अर्थात् अब एबीको स्क्वायर गर्छौँ प्लस बीसीको स्क्वायर गर्छौँ। ल यति जानेपछि अब के हुन्छ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू। अब एबीको भ्यालु हामीसँग कति छ, ए छ
ल ए स्क्वायर प्लस बिसीको भ्यालु कति छ भन्दाखेरि ए नै छ ए स्क्वायर। ल हेरौँ है त अन्डर रुट ए स्क्वायर प्लस ए स्क्वायर भनेको 2a स्क्वायर। ल अब ए स्क्वायर र हाम्रो रुट क्यान्सल हुँदा ए भयो र रुट 2 जस्ताको तस्तै रहने भयो। ल यति हामीले एसीको भ्यालु निकाल्यौँ। एसीको भ्यालु भनेको ए रुट 2। ल यति गरिसकेपछि अब हामी केमा जान्छौँ? अब हामी रेसियो अफ 45 डिग्री निकाल्छौँ। ट्रिगोनोमेट्रिक रेसियो साइन 45 डिग्री कस 45 डिग्री टेन 45 डिग्री कोसेक 45 डिग्री सेक 45 डिग्री र कट 45 डिग्री अब हामीले निकाल्नुपर्छ। ल त्यसको लागि हेरौँ है त एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। अब साइन 45 डिग्रीलाई सुरुमा हेरौँ। साइन 45 डिग्री भनेको अब साइन भनेको पछि जहिले पनि के आउने भयो? पी बाई एच आउने भयो र परपेन्डिकुलर हाम्रो कति छ अहिले भन्दाखेरि यो 90 डिग्रीको अगाडिको भाग जहिले पनि हाइपोटेनियस हुन्छ र यो 45 डिग्रीको एङ्गलको अगाडिको भाग जहिले पनि परपेन्डिकुलर हुन्छ र यो रिमेनिङ पार्ट जहिले पनि बेस हुन्छ। र साइन 45 डिग्री भनेको साइन आउने बित्तिकै पी बाई एच लेख्छौँ र पी भनेको हाम्रो परपेन्डिकुलर हो। कति छ भन्दाखेरि एबी भन्ने साइड छ डिभाइड बाई हाइपोटेनियस भनेको एसी भन्ने साइड छ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल हामीलाई के थाहा छ भनेको एबी भनेको ए छ, बिसी भनेको नि ए छ र एसी भनेको हामीले के निकालेको छौँ? ए रुट 2 निकालेको छौँ। ल हेरौँ है त अब एबीको भ्यालु हामीसँग कति छ? ए छ। एसीको भ्यालु ए रुट 2 छ। ए र ए क्यान्सल हुँदा 1 बाई रुट 2 यसको भ्यालु आयो साइन 45 डिग्री। त्यसै गरी कस 45 डिग्री भनेको बी बाई एच। कस आउने बित्तिकै जहिले पनि बेस डिभाइड बाई हाइपोटेनियस गर्ने। ल बी भनेको हाम्रो कति छ? बेस बिसी डिभाइड बाई हाइपोटेनियस भनेको एसी छ र बिसीको भ्यालु हाम्रो फेरि कति छ भन्दाखेरि ए छ डिभाइड बाई एसीको भ्यालु ए रुट 2 छ। ए र ए क्यान्सल भयो, बाँकी रह्यो 1 बाई रुट 2। ठिक छ। अब यति भइसकेपछि अब हामी 10 45 डिग्री निकाल्छौँ। 10 45 डिग्री भनेको 10 आउने बित्तिकै जहिले पनि परपेन्डिकुलर डिभाइड बाई बेस गर्ने हो र पीको भ्यालु परपेन्डिकुलर भनेको हाम्रो एबी छ डिभाइड बाई बी भनेको बेस हो। बेसको भ्यालु हाम्रो बिसी छ। ल हेरौँ है त अब एबीको भ्यालु हामीसँग ए छ र बिसीको भ्यालु पनि ए छ। ए डिभाइड बाई ए गर्दाखेरि यसको भ्यालु आयो 1। ल अब यो आइसकेपछि अब हामीसँग कोसेक 45 डिग्री निकाल्नु पर्ने छ र कोसेक 45 डिग्री निकाल्न एच बाई पी गर्छौँ। एचको भ्यालु हामीसँग एसी छ डिभाइड बाई पीको भ्यालु एबी छ र एसी भनेको ए रुट 2 छ डिभाइड बाई एबी भनेको ए छ। ए र ए क्यान्सल हुँदाखेरि हाम्रो भ्यालु रुट 2 आउँछ। ल त्यसपछि अब सेक 45 डिग्री सेक भनेको एच बाई बी हो र एच भनेको हाइपोटेनियस हाम्रो एसी छ डिभाइड बाई बेस भनेको बिसी छ इजिकल्स टु एसी भनेको हाम्रो भ्यालु ए रुट 2 छ डिभाइड बाई बिसी भनेको ए छ। यो गर्दाखेरि हाम्रो भ्यालु रुट 2 आयो। त्यसै गरी अब लास्ट रेसियो कट 45 डिग्री भनेको बी बाई पी छ
र बेस भनेको हाम्रो बिसी छ डिभाइड बाई पी भनेको एबी छ। यो गर्दा बिसीको भ्यालु ए डिभाइड बाई एबीको भ्यालु ए, यो गर्दा यसको भ्यालु 1 आउँछ। यसरी हामीले 45 डिग्रीको लागि पनि ट्रिगोनोमेट्रिक रेसियो निकाल्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल 45 डिग्रीको लागि के गर्ने भन्दाखेरि एउटा आइसोसेलियस राइट एङ्गल ट्रायङ्गल लिने। आइसोसेलियस भनेको दुईटा साइड इक्वल भएको, जस्तै कि एबी र बिसी इक्वल भएको लिएको छौँ र 45 डिग्री हाम्रो एङ्गल छ। त्यसै गरी अब हामीलाई एसी हाइपोटेनियस थाहा छैन, त्यसलाई निकालौँ सुरुमा। त्यो निक्लिने बित्तिकै अब विभिन्न रेसियो हामीले सजिलै निकाल्न सक्छौँ। ल यो पछि अब हामी 90 डिग्री हाम्रो लास्ट स्ट्यान्डर्ड एङ्गलमा जान्छौँ र एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब ट्रिगोनोमेट्रिक रेसियो अफ 90 डिग्री निकाल्छौँ। ट्रिगोनोमेट्रिक रेसियोज अफ 90 डिग्री। ल अब यसको लागि सुरुमा हामी एउटा राइट एङ्गल ट्रायङ्गल बनाऊँ। ल मैले एबिसी भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल बनाएँ, जसमा एङ्गल सी थीटा छ, एङ्गल बी 90 डिग्री छ र अब मैले यहाँ हेरौँ है त, के बनाएँ त्यो लेख्छु, बनाएको कुरा लेख्छु। इन द गिभन right angled triangle ABC भन्ने राइट एङ्गल ट्रायङ्गलमा is the angle theta become greater, is the angle becomes greater, the side BC becomes smaller and smaller। ल यसले के भन्न खोजेको म तपाईँलाई भन्छु एकछिनमा। when थीटा बराबर 90 डिग्री, BC बराबर 0 and AB बराबर AC। ल होइन 0 डिग्री हुँदाखेरि हाम्रो थीटाको भ्यालु सानो सानो हुँदै 0 डिग्रीसम्म पुगेको थियो भने अहिले चाहिँ हाम्रो थीटाको भ्यालु, यो थीटाको भ्यालु जुन छ त्यो ठुल्ठुलो हुँदै गइरहेछ। अर्थात् यसरी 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 बढ्दै थीटाको भ्यालु 90 डिग्री हुँदाखेरि यो बिसी भन्ने जुन साइड छ त्यो 0 हुन आउँछ। थीटा 90 डिग्री यसरी थीटा बढ्दै गएर यहाँ 90 डिग्रीसम्म पुग्दाखेरि बिसी भन्ने साइड 0 हुन्छ र त्यति बेला एबी र एसी भन्ने साइड इक्वल हुन आउँछ। ल यो कुरा बुझ्नु होला, एकदम सजिलो छ। ठ्याक्कै 0 डिग्रीको उल्टो जस्तै हुन्छ, त्यहाँ चाहिँ एङ्गल घट्दै गएर 0 डिग्री भएको थियो भने यहाँ एङ्गल बढ्दै गएर एङ्गल थीटा बढ्दै गएर 90 डिग्री हुन्छ। त्यतिकै त्यो फेजमा बिसी भन्ने साइड, यो बिसी भन्ने साइड 0 हुन्छ र एबी र एसी इक्वल हुन्छ। ल यो कुरा थाहा पाइसकेपछि अब एकदम सजिलो तरिकाले हामीले विभिन्न रेसियोहरूलाई निकाल्न सक्छौँ। र सुरुमा साइन 90 डिग्री निकालौँ। साइन 90 डिग्री भनेको पी डिभाइड बाई एच हो, परपेन्डिकुलर डिभाइड बाई हाइपोटेनियस हो र हाम्रो हाइपोटेनियस भनेको एसी हो
एसी भनेको हाम्रो हाइपोटेनियस हो, किनभने 90 डिग्रीको अगाडिको साइड जहिले पनि हाइपोटेनियस हुन्छ र थीटाको अगाडिको भाग जहिले पनि परपेन्डिकुलर हुन्छ र बीसी भनेको रिमेनिङ पार्ट बेस हुन्छ र p/h p भनेको हाम्रो परपेन्डिकुलर हो र परपेन्डिकुलर हाम्रो AB छ डिभाइड बाई h भनेको AC छ र हामीलाई के थाहा छ भन्दाखेरि AB र AC इक्वल हुन आउँछन्। AB र AC को ठाउँमा पनि AB नै लेख्छु म, त्यो गर्दा यसको भ्यालु 1 आयो। र साइन र कोसेक रेसिप्रोकल हुन् भने अब मैले यसमा कोसेकको पनि भ्यालु लेखेँ। कोसेक 90 डिग्री भनेको h/p हो, ठ्याक्कै उल्टो साइनको उल्टो र h भनेको AC छ डिभाइड बाई AB र AB र AC इक्वल छन्। AC लाई मैले AB नै लेखेँ डिभाइड बाई AB, यो गर्दा पनि भ्यालु 1 आयो। ल अब थर्डमा cos 90 डिग्री। ल cos 90 डिग्री भनेको हाम्रो b/h हो। ल बेस भनेको हाम्रो कति छ भन्दाखेरि BC छ डिभाइड बाई हाइपोटेनियस भनेको AC छ। ल BC को भ्यालु कति छ हामीसँग 0 डिभाइड बाई AC जस्ताको तस्तै र 0 डिभाइड बाई समथिङ भनेको जहिले पनि 0 हुन्छ। ल त्यसै गरी अब सेक 90 डिग्री भनेको h/b हाइपोटेनियस डिभाइड बाई बेस। हाइपोटेनियस हाम्रो AC छ डिभाइड बाई BC हाम्रो बेस छ। ल AC हाम्रो जस्ताको तस्तै छ, BC भनेको हाम्रो 0 छ। ल समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी अथवा अनडिफाइन्ड। ल यो पछि अब tan 90 डिग्रीमा जाउँ। tan 90 भनेको p/b हो र p भनेको हाम्रो परपेन्डिकुलर AB छ डिभाइड बाई बेस भनेको BC छ र AB को भ्यालु हामीसँग AB नै छ र BC को भ्यालु हामीसँग 0 छ र समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी आउँछ र त्यसै गरी cot 90 डिग्री भनेको b/p हुन्छ र b भनेको हाम्रो बेस BC छ डिभाइड बाई p भनेको AB छ र BC को भ्यालु 0 छ डिभाइड बाई AB र 0 बाई समथिङ भनेको 0 हुन आउँछ। ल यसरी हामीले 90 डिग्रीको लागि पनि ट्रिगोनोमेट्रिक रेसियो निकाल्छौँ र साइन 90 को भ्यालु 1, कोसेक 90 1, cos 90 0, सेक 90 इन्फिनिटी, tan 90 इन्फिनिटी, cot 90 0। यसरी हामीले ट्रिगोनोमेट्रिक रेसियो फर 90 डिग्री अथवा स्ट्यान्डर्ड एङ्गलको लागि ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र एकदम सजिलो तरिकाले हामीले यसलाई निकाल्न सक्छौँ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। ल हेर्नुहोस् है त हामीले के गर्यौँ आज, के पढ्यौँ भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियो फर विभिन्न स्ट्यान्डर्ड एङ्गलको लागि 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्रीको लागि हामीले ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु निकाल्यौँ। ल 0 डिग्रीको लागि निकाल्दाखेरि साइन 0 को भ्यालु 0, cos 0 को भ्यालु 1, tan 0 को भ्यालु 0 अनि कोसेक 0 को भ्यालु इन्फिनिटी, सेक 0 को भ्यालु 1 र cot 0 को भ्यालु इन्फिनिटी अथवा अनडिफाइन्ड आउने रहेछ। ल यति जानेपछि अब हामीले 30 डिग्रीको लागि पनि भ्यालुहरू निकालेका छौँ। 30 डिग्रीमा साइन 30 को भ्यालु 1/2, cos 30 को लागि √3/2, tan 30 को लागि 1/√3, कोसेक 30 को लागि 2, सेक 30 को लागि 2/√3, cot 30 को लागि √3 र त्यसै गरी 60 डिग्रीको लागि
साइन 60 भनेको √3/2, cos 60 भनेको 1/2, tan 60 भनेको √3, cosec 60 भनेको 2/√3, sec 60 भनेको 2, cot 60 भनेको 1/√3। ल त्यो पछि अब हामीले ट्रिगोनोमेट्रिक रेसियो 45 डिग्रीको ट्रिगोनोमेट्रिक रेसियो निकालेको छौँ। र साइन 45 भनेको 1/√2, cos 45 1/√2, tan 45 भनेको 1, cosec 45 √2, sec 45 को भ्यालु √2 र cot 45 को भ्यालु 1। यसरी हामीले विभिन्न भ्यालु निकालेको छौँ। त्यसै गरी अब 90 डिग्रीको लागि साइन 90 भनेको 1, cosec 90 भनेको 1, cos 90 भनेको 0, sec 90 भनेको इन्फिनिटी र tan 90 भनेको इन्फिनिटी। त्यसै गरी cot 90 भनेको 0 गरेर हामीले यो ट्रिगोनोमेट्रिक रेसियोको विभिन्न स्ट्यान्डर्ड एङ्गलको लागि भ्यालु निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। र यही भ्यालुलाई युज गरेर हामीले योभन्दा पछिका एक्सर्साइजहरूलाई सल्भ गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र योभन्दा पछिको भिडियोमा म तपाईँहरूलाई यो भ्यालुहरू कसरी लेख्ने र कसरी सम्झिने, कसरी कण्ठ गर्ने, कसरी याद गर्ने भन्ने कुराहरू सिकाउँछु। एकदम सजिलो छ। यो चाहिँ कसरी भ्यालुहरू आउँछन् भनेर मैले तपाईँहरूलाई यो भिडियोमा देखाएको हुँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। र यो भ्यालुहरू जानिसकेपछि योभन्दा पछिका ट्रिगोनोमेट्रिकका प्रब्लमहरू हामी सजिलै गर्न सक्छौँ र हामीलाई भ्यालु राख्ने खालका प्रब्लमहरू सोध्ने गर्छ। र साइन 60 को भ्यालु कति हुन्छ त्यो थाहा पाउनु पर्ने हुन्छ प्रब्लम गर्दा। त्यस्तै गरी अरू पनि सबै भ्यालुहरू हामीले जान्नुपर्ने हुन्छ। र त्यो भ्यालु कसरी याद गर्ने, कसरी कण्ठ गर्ने, कसरी सम्झिने म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउने छु। ल त्यति भन्दै यो भिडियोलाई मैले यति नै स्टप गर्छु। ल यसलाई एकदम राम्रोसँग बुझ्नु होला, हेर्नु होला कसरी आउने रहेछ त यो भ्यालुहरू भन्ने कुरा मैले यो भिडियोमा सिकाएको छु। र योभन्दा पछिको भिडियोमा म यसलाई कसरी याद गर्ने र सम्झने र यसलाई कसरी लगाएर यो भ्यालुहरू राखेर प्रब्लम गर्ने भन्ने कुरा तपाईँहरूलाई सिकाउँछु। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन हेर्नु होला, बुझ्नु होला र कपीमा पनि प्र्याक्टिस गर्नु होला। र जति बढी तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई सहज हुन्छ म्याथमेटिक्स सल्भ गर्न, म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्न। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु है त। ल थ्याङ्क यू।